ॐकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नम समादरणीय दर्शक ब्रेन इमेज च्यानलको शुभबिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ मनुष्यले सदैव आफ्नो धर्ममा रहनुपर्छ र आफ्नो धर्ममा नरहँदाखेरि के हुन्छ किन मनुष्य सधैँ आफ्नो धर्ममा बसिरहनुपर्छ आफ्नो धर्मको पालना गरिरहनुपर्छ हामीले श्रीमद् भगवद् गीताको कर्मयोगको बारेमा चर्चा गर्दैछौँ यहाँ भगवान् श्रीकृष्णले अर्जुनलाई उपदेश गरिराख्नु भएको छ र इन्द्रियलाई आफ्नो बसमा राख्नु पर्दछ इन्द्रियमा राग र द्वेष व्यवस्थित भएर बसेका हुन्छन् यदि इन्द्रिय हाम्रो बसमा नरहेर रह। हामी इन्द्रियका बसमा रह्यौँ भने हाम्रो बुद्धिद्वारा इन्द्रियलाई नियमन गर्न सकेनौँ भने हाम्रा प्रत्येक कर्महरू मा विघ्न बाधा आइपर्छ भनेर भगवान् श्रीकृष्णले अर्जुनलाई भनिसकेपछि अर्जुनको मनमा एक किसिमको विचार उत्पन्न भयो अर्जुनले अब यो राग र द्वेषबाट मुक्त हुनको लागि म यो युद्धरूपी कर्ममा लागेर अब मैले युद्ध गरेँ युद्ध गरिसकेपछि मैले राज्य प्राप्त गरौँला अनि त्यो राज्यको भोग मैले गरौँला भन्ने जुन एउटा आकांक्षा यदि त्यो भावना राखेर रा मैले युद्ध गर्नुभन्दा यो राग र द्वेषबाट म मुक्त बनेर म भिक्षाटनमा जान्छु मैले बरु भिक्षा मागेर खान्छु बरु त्यसरी भिक्षा मागेर मैले मेरो जीविकोपार्जन गर्छु मेरो जीवनयापन गर्छु भन्ने किसिमको भावना अर्जुनको मनमा उत्पन्न भयो त्यसपछि भगवान् श्रीकृष्णले भन्नुहुन्छ त्यो कदापि उपयुक्त छैन श्रेयान् स्वधर्म विगुण परधर्मा स्वनुष्ठितात् स्वधर्मे निधन श्रेय परधर्मो भयावह यहाँ अत्यन्त सुन्दर ढङ्गले व्यक्त गरिएको छ हामी सबै मनुष्यले यो कुरालाई बुझ्नुपर्छ हामीले आफ्नो धर्मलाई नै किन पालन गर्ने आफ्नो धर्मलाई हामीले किन कहिले पनि त्याग गर्नुहुन्न धर्मलाई कहिले पनि किन छोड्नु हुन्न भन्दा भगवान् श्रीकृष्णले यहाँ अर्जुनलाई त्यही कुरा भन्नुभयो तिमी क्षत्रिय हौ तिमी आफ्नो अनुसार तिम्रो निमित्त धर्म भनेको तिम्रो कर्तव्य कर्मको पालना गर्नु तिम्रो धर्म हो अब तिम्रो कर्म भनेको यहाँ तिमी युद्धभूमिमा उपस्थित भएका छौ तिमी एउटा राज्यको अधिकारी हौ र तिम्रो निमित्त अहिले तिम्रो अगाडि उपस्थित भएको कर्म तिम्रो धर्म भनेको युद्ध गर्नु तिम्रो धर्म हो अब तिमीले यो बेलामा आफ्नो कर्मबाट डराएर आफ्नो धर्मलाई तिमीले छोडेर अब म भिक्षा मागेर जीवनयापन गर्छु यस्तो चिन्तन गर्नु भनेको यो खराब कुरा हो यसले तिम्रो कदापि कल्याण हुँदैन यहाँ दृष्टान्तमा भगवान्ले भन्नुहुन्छ किनभने श्रेयान स्वधर्मो विगुण विगुण त्यो विगुण भए तापनि अर्थात् अहिले तत्कालको निमित्त तिम्रा तिम्रो मनमा उत्पन्न भएको विचारले तिमीलाई अलिकति असहज लागे पनि यो परिस्थितिमा तिमीलाई अलिकति असहज तिमीले महसुस गरे पनि अरूको धर्म अरूको कर्म भन्दा आफूले अनुष्ठान गरेको आफ्नो निमित्त जे कर्म निश्चित छ आफ्नो निमित्त उपस्थित भएको कर्म जे छ त्यो कर्मलाई धारण गर्नु आफ्नो धर्म जे छ त्यो आफ्नो धर्ममा भएका सबै कुरा यदि आचरण गर्न असहज भए पनि त्यो आचरण गर्न कठिन भए पनि आफ्नो धर्मलाई छोडेर अरू धर्ममा आफ्नो कर्मलाई छोडेर अरू कर्ममा लाग्नु कहिल्यै पनि हुँदैन त्यसकारण यदि कठिनै होस् यदि पालन गर्न नसकिने होस् अथवा असहज महसुस होस् जे भए पनि प्रयत्नपूर्वक आफ्नो कर्म गर्नुपर्छ आफ्नो धर्म गर्नुपर्छ आफ्नो धर्ममा रहनुपर्छ त्यो नै श्रेय हुन्छ किन त भन्दाखेरि स्वधर्मे निधन श्रेय परधर्म भयावह यहाँ अर्जुनलाई भगवानले आफ्नै धर्ममा लाग्नको लागि आफ्नो धर्मबाट आफ्नो अगाडि उपस्थित भएको कर्मबाट विचलित नबन्नको लागि यहाँ भगवानले भन्नुहुन्छ स्वधर्मे निधन श्रेय अब कर्मको आचरण मात्रै होइन धर्मको पालन मात्र होइन जस्तो सुकै कठिन परिस्थितिमा पनि आफ्नै धर्ममा रहेर आफ्नै कर्मको आचरण गर्नुपर्छ बरु अरूको कर्म अरूको धर्ममा लाग्नु हुँदैन त्यो अत्यन्त हानिकारक हुन्छ किन त भन्दा प्रत्येक मनुष्यका आफ्ना कर्म हुन्छन् हाम्रो शरीरमा विभिन्न अङ्गहरू छन् विभिन्न अवयवहरू छन् ती अवयवका प्रत्येकका आफ्ना आफ्ना कर्म छन् जस्तो कि आँखाले देख्ने काम गर्छ मुखले खाने काम गर्छ अब मुखको काम आँखाले गरिदिँदैन आँखाको काम मुखले गरिदिँदैन जुन त्यो कुनै पनि अवस्थामा त्यो सम्भव हुँदैन त्यस्तै प्रत्येक मनुष्यका निम्ति आफ्ना कर्म छन् ती आफ्ना आफ्ना कर्ममा तत्त ढङ्गले प्रेरित भन्नुपर्छ आफ्ना आफ्ना कर्ममा लाग्नुपर्छ जति यहाँ त भगवानले भन्नुहुन्छ स्वधर्मे निधनम श्रेय जति असहज भए पनि बरु आफ्नै धर्ममा मर्नु नै श्रेयस्कर हुन्छ त्यो आफ्नो कर्मको आचरण गर्दा आफ्नो धर्मको आचरण गर्दा तिमी क्षेत्रीय हौ तिम्रो निमित्त अगाडि उपस्थित भएको यो युद्ध कर्म हो तिम्रो निमित्त यो कर्तव्य कर्म अथवा धर्म यही हो तिमी यो कर्मबाट भागेर तिमी भिक्षाटनमा जान अथवा यो कर्मबाट अन्यत्र जान भन्दा तिमी बरु युद्धमा मर्न श्रेयस्कर हुन्छ यहाँ भगवान्ले भन्नुहुन्छ आफ्नो कर्म भनेको त्यति श्रेयस्कर हुन्छ अर्थात् कुनै पनि अवस्थामा आफ्नो कर्मलाई मनुष्यले त्याग गर्नु हुँदैन किनभने यो जीवन नै कर्मको निम्ति प्राप्त भएको हो र अर्जुनलाई जसरी पनि कर्तव्य पथमा ल्याउनु छ त्यसकारण भगवान्ले भन्नुभयो स्वधर्मे निधनम श्रेय तिमीहरू आफ्नै धर्ममा मर्नु बरु श्रेयस्कर हुन्छ परधर्म भावह अब यदि अरू धर्ममा लाग्नु अरूको कर्ममा लाग्नु आफ्नो कर्तव्य छोडेर अरूको कर्तव्यको पछाडि हिँड्नु त्यो भनेको सबैभन्दा ठुलो अधर्म हो अब यहाँ गीतामा मनुष्यको जीवनको कल्याणका निम्ति विभिन्न मार्ग बताइएको छ हामीले अगाडि चर्चा गऱ्यौँ ज्ञानयोगगको मार्ग ज्ञानबाट ज्ञान योगको मार्गबाट जीवनको लक्ष्य प्राप्त गर्ने त्यस्तै यहाँ अहिले कर्मयोगको बारेमा चर्चा गरिराखेका छौँ त्यस्तै अर्को को, को, को मार्ग छ जुन जुन मार्गबाट भए पनि मनुष्यले आफ्नो धर्मलाई आफ्नो कर्मलाई तदनुरूप आचरण गर्नुपर्छ तदनुरूप अघि बढ्नुपर्छ र जतिसुकै कठिन भए पनि आफ्नो धर्मलाई छोड्नु हुँदैन अरूको कर्म अरूको व्यवहार अरूको धर्मको पछाडि गएर कहिले पनि मनुष्यको कल्याण हुँदैन मनुष्यले कहिले पनि आफ्नो जीवनको लक्ष्य प्राप्त गर्दैन त्यसकारण कारण जस्तो सुकै परिस्थितिमा पनि जस्तो सुकै अवस्थामा पनि मनुष्य आफ्नो धर्ममा रहनुपर्छ आफ्नो कर्मको आचरण गर्नुपर्छ धर्म छोडिसकेपछि आफ्नो वास्तविक कर्म छोडिसकेपछि त्यसको अस्तित्व रहँदैन जब हामीले लवण अथवा नुनलाई नुनको धर्म त्यसमा नुनिलोपन हुनु हो खुर्सानीको धर्म त्यसमा पिरोपन हुनु हो अब खुर्सानीमा पिरो भएन भने जब खुर्सानीको कुनै अस्तित्व छैन खुर्सानीले आफ्नो धर्म पिरो धर्मलाई छोडेर यदि खुर्सानी तितो भयो भने त्यो अस्तित्वविहीन बन्छ जस्तो त्यसलाई कसैले पनि स्वीकार गर्दैनन् त्यस्तै मनुष्यका निम्ति पनि आफ्नो कर्म कल्याणकारक हुन्छ र अरूको कर्म अरूको धर्मको पछाडि लाग्नु भनेको अत्यन्त भयावह हो त्यो गलत कुरा हो र त्यसलाई त्यागेर ती कठिनै भए पनि आफ्नो धर्मको आचरण गर्नुपर्छ र त्यो आफ्नो धर्मको आचरणबाट नै मनुष्य जीवनको कल्याण हुन्छ सर्वे भवन्तु सुखी सर्वे सन्तु निरामया सर्वे भद्राणी पश्यन्तु माकित दुःख बाघ हजुरहरूको दिन शुभ होस् धन्यवाद नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ जहीँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा म उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट <laughing noise> आज मिति दुई हजार अठहत्तर साल फागुन चौध गते शनिबार इस्वी सम्बन्ध दुई हजार बाइस फेब्रुअरी छब्बिस तारिक नेपाल सम्बन्ध एघार सय बयालिस राक्षस नामक सम्बद्ध सर सूर्य उत्तरायण शिशिर ऋतु फागुन कृष्ण पक्ष दशमी तिथि बिहान आठ बजेर चौन्न मिनटसम्म रहनेछ त्यसपछि एकादशी तिथि सुरु हुनेछ मूल नक्षत्र बिहान नौ बजेर सात मिनटसम्म रहनेछ त्यसपछि पूर्वसाढा नक्षत्र सुरु हुनेछ सिद्धियोग गरनन्दादि योगमा गद योग, योग, योग परेको छ आज चन्द्रमा धनु राशिमा भ्रमण गर्नेछन् आज बिहान नौ बजेदेखि दस बजेर तिस मिनटसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला काठमाडौँमा सूर्योदय बिहान छ बजेर चौतिस मिनटमा हुनेछ भने सूर्यास्त साँझ छ बजेर एक मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ राशि मेष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ आजको दिनमा काम गर्ने क्षमतामा कमी आउनेछ शरीरमा पनि आलस्यताको कारणले गर्दाखेरि तपाईँका महत्त्वपूर्ण कामहरू पनि आजको दिनमा छुट्न सक्छन् भाग्यबलको कमजोर प्रभावको कारणले गर्दाखेरि मेहनत गरे अनुसारको प्रतिफल प्राप्त गर्न नसकिनेछ त्यसै गरी आफूले कुरिरहेका प्रतीक्षा गरिरहेका नतिजाहरूबाट पनि मनमा खिन्नता उत्पन्न हुन सक्नेछ भने शत्रुहरूको सा लागि आजको समय केही बलियो रहेको छ उनीहरूले तपाईँलाई केही दुःख दिन सक्छन् उनीहरूबाट पनि केही होसियारी बनेर अगाडि बढ्नुहोला वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा विभिन्न क्षेत्रहरूबाट आय आर्जनका सम्भावनाहरू प्राप्त हुने सम्भावना रहेको देखिन्छ त्यसै गरी आजको दिनमा नयाँ क्षेत्रमा लगानीको सम्भावना पनि रहेको देखिन्छ बलिको सकारात्मक प्रभाव परेर जानेछ भने आत्मीयजनहरूको सँगको सम्बन्धमा पनि अझै वृद्धि हुनेछ बिग्रिएका सम्बन्धहरू पनि आजको दिनमा थप सुमधुर भएर जानेछन् प्रेम जीवनबाट सफलता प्राप्त गर्न सकिनेछ भने पारिवारिक जीवन पनि अत्यन्तै सुमधुर र अत्यन्तै मधुर भएर जाने देखिन्छ मिथुन राशि मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ सकारात्मक विचारहरूको कारणले गर्दाखेरि तपाईँका कामहरूले पनि सकारात्मक प्रभाव पार्नेछन् साझेदारीमा गरिएका कामहरूले आजको दिनमा लाभ प्राप्त गर्न सक्ने सम्भावना रहेको छ भने पति पत्नीसँगको सम्बन्ध अथवा दाम्पत्य जीवन पनि आजको दिनमा अत्यन्तै सुमधुर र श्रेष्ठ बन्ने देखिन्छ त्यसै गरी आजको दिनमा अध्ययन अध्यापनको क्षेत्र पनि सफलता प्राप्त गर्न सकिने सम्भावना रहेको छ यद्यपि आजको दिनमा प्रेम जीवनमा रहनेहरूका लागि केही चुनौतीपूर्ण रहेको छ प्रेम जीवनमा केही विफलताहरू पनि प्राप्त हुन सक्छन् असफलताहरू प्राप्त हुन सक्छन् सजग बनेर अगाडि बढ्नुहोला कर्कट राशि कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ आजको दिनमा खर्चमा अत्याधिक वृद्धि हुनेछ अनावश्यक रूपमा वाद विवादहरू झैझगडाहरूमा सामेल हुनुपर्ने सम्भावना रहेको छ त्यसै गरी कानुनी कारणले गर्दाखेरि अथवा नीति नियमका कारणले गर्दाखेरि दण्ड जरिवानामा पनि पर्न सकिन्छ आफ्नो काम गर्दाखेरि कानुनी पक्षलाई पनि विशेष ध्यान दिएर अगाडि बढ्नुहोला त्यसै गरी आजको दिनमा कसैबाट अपमानित हुनुपर्ने सम्भावना पनि रहेको छ भने आफ्ना कामहरूबाट उचित रूपमा मूल्याङ्कन नहुने जसको कारणले गर्दाखेरि तपाईँको मनमा पनि नकारात्मक विचारहरू प्रवाह हुनेछन् सिंह राशि सिंह राशि हुनेहरूको लागि आजको दिनमा अत्यन्तै सफलता प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ व्यापार व्यवसायमा संलग्न हुनेहरूका लागि आजको दिनमा उल्लेख्य रूपमा व्यापार व्यवसायमा प्रगति हुने देखिन्छ भने दाम्पत्य जीवनमा पनि आजको दिनमा सुख प्राप्त हुन सक्ने सम्भावना रहेको देखिन्छ मान्यजनको सल्लाहमा गरिएका कामहरूले आजको दिनमा उचित रूपमा सफलता अपेक्षित रूपमा प्रतिफल दिनेछन् त्यसै गरी आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव छ कार्यक्षेत्रका कुरा गर्ने हो भने पनि आजको दिनमा साथी सहकर्मीहरूको उचित रूपमा सहयोग मिल्नेछ अपेक्षित रूपमा उनीहरूले सघाउ गर्नेछन् जसको कारण गर्दाखेरि तपाईँका जिम्मेवारीहरू सहजताका साथ कुशलताका साथ पुरा हुने सम्भावना रहेको देखिन्छ कन्या राशि कन्या हुनेहरूको लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा प्रशंसा योग्य कार्यहरू गर्न सकिनेछ राजनीतिक र सामाजिक क्षेत्रमा संलग्न हुनेहरूका लागि आफ्नो साख प्रभाव वृद्धि गर्न सकिने देखिन्छ भने धार्मिक र सांस्कृतिक क्षेत्रहरूको कार्यबाट आत्मसन्तुष्टि मिल्ने देखिन्छ यात्राको क्रममा अत्यन्तै उपलब्धिमूलक र मनोरञ्जनात्मक बन्नेछ यात्रा त्यसै गरी आजको दिनमा लामो समयदेखि झेल्नु परेका स्वास्थ्य समस्याहरू पनि केही त्यसबाट पनि केही छुटकारा पाउन सक्ने सम्भावना रहेको देखिन्छ तुला राशि हुनेहरूको लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ आजको दिनमा विशेष गरी काममा केही अवरोधहरू बाधा ब्यादा, व्यवधानहरू ब्यादा, प्राप्त हुन सक्छन् पारिवारिक जीवन पनि तनावमय बन्न सक्छ स्वास्थ्यमा केही समस्याहरू सृजना हुन सक्छन् सन्तान पक्षका क्रियाकलापबाट मनमा खिन्नता प्राप्त हुन सक्छ यद्यपि आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा भने केही सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ आम्दानीको क्षेत्र अत्यन्तै कमजोर भएर जानेछ वृश्चिक राशि वृश्चिक राशि हुनेहरूको लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ आजको दिनमा यात्रा अत्यन्तै रोमाञ्चक बन्ने छ भोलिको नकारात्मक प्रभाव भएको हुनाले बलिको सकारात्मक प्रभाव भएको हुनाले गर्दाखेरि सम्बन्धहरू थप सुमधुर भएर जानेछन् बिग्रिएका सम्बन्धहरू पनि आजको दिनमा अनुकूल बन्नेछन् त्यसै गरी दाम्पत्य जीवन प्रेम जीवन पनि आजको दिन लागि अत्यन्तै सुख सुखदायी रहनेछ त्यसै गरी विलासिताका वस्तुमा मन जानेछ भूमि भवन वाहन जग्गा सम्बन्धी कारोबारबाट आर्थिक रूपमा मनज्ञ लाभ प्राप्त गर्न सकिने सम्भावना रहेको छ त्यस्ता कारोबारहरूमा संलग्न हुनुभयो भने पक्कै पनि आजको दिनमा आर्थिक रूपमा मजबुतको अवस्था आउन सक्ने देखिन्छ धनु राशि धनु राशि हुनेहरूको लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ आजको दिनमा साझेदारीमा गरिएका कार्यहरूबाट सफलता प्राप्त गर्न सकिनेछ भने दाम्पत्य जीवन प्रेम जीवन पनि अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ त्यसै गरी आजको दिनमा मातापिताको सल्लाहमा आशीर्वादमा गरिएका कामहरूले अत्यन्तै रूपमा सफलता प्राप्त गर्न सक्नेछन् अपेक्षित रूपमा नतिजाहरू दिन सक्नेछन् त्यसै गरी बलिको पनि सकारात्मक प्रभाव बढेर जानेछ आर्थिक क्षेत्रहरूमा वृद्धि हुनेछ त्यसकारण आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ शत्रुहरूमाथि विजय प्राप्त गर्न सकिने छ शत्रुहरूले तपाईँका खुट्टा तान्न खोजे पनि उनीहरू अन्तत आफै परास्त भएर जानेछन् त्यसै गरी आजको दिनमा खर्चमा वृद्धि भए पनि त्यसले दीर्घकालीन रूपमा अत्यन्तै सकारात्मक प्रभाव पार्ने देखिन्छ अध्ययन अध्यापनको खोज अनुसन्धानको क्षेत्रमा पनि मेहनत गरी अनुसारको सफलता आज बढी सफलता प्राप्त गर्न सकिने सम्भावना रहेको छ नयाँ कार्य कार्यक्षेत्रमा पनि सकारात्मक रूपमा आफ्ना जिम्मेवारीहरू पुरा गर्न सकिनेछ भने नयाँ कामको जिम्मेवारी प्राप्त गर्न सकिनेछ नयाँ जिम्मेवारीहरू वहन गर्नुपर्ने सम्भावना रहेको छ कामले पनि उचित जस र निर्णय क्षमतामा पनि वृद्धि हुनेछ आजको दिन अत्यन्तै सकारात्मक रहेको देखिन्छ कुम्भ राशि कुम्भ राशि हुनेहरूको लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ मनमा नकारात्मक विचारहरू वैमानसिकताहरू उत्पन्न हुन सक्छन् आम्दानीमा केही गिरावट आउन सक्ने सम्भावना रहेको छ भने खर्चमा पनि अनावश्यक रूपमा वृद्धि हुनेछ गरिएको खर्च अनुपलब्धिमूलक बन्नेछ त्यसै गरी, गरी। आजको दिनमा बलिको कारणले गर्दाखेरि व्यक्तिहरूसँगको सम्बन्धमा केही दरार उत्पन्न हुनेछ चिडिन सक्छन् आत्मीय व्यक्तिहरू पनि त्यसै आजको दिनमा धनमाल चोरी हुन सक्ने सम्भावना रहेको छ तपाईँको सम्पत्तिमाथि क्षय हुनसक्छ विलासिताका वस्तुहरूमा मन जान सक्ने सम्भावना रहेको देखिन्छ यात्रा भने कष्टकर रहने देखिन्छ मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ आजको दिनमा स्वास्थ्यमा केही समस्याहरू सिर्जना हुन सक्छन् परिवारका सदस्यहरू पनि बिरामी भएको हुनाले गर्दाखेरि आम्दानीको क्षेत्र आजको दिनमा गिरावट पूर्ण रहेको देखिन्छ काम गर्ने उत्साहमा कमी हुनेछ त्यसै गरी आजको दिनमा आत्मीयजन तथा विश्वास गरिएका आश्वासन दिने व्यक्तिहरूले पनि तपाईँलाई धोका दिन सक्छन् आजको दिनमा विचलित नभइकन अगाडि बढ्नुहोला यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा त्यसको सामान्य रूपमा जानकारी प्रस्तुत गऱ्यौँ राशिफलमा बताइएअनुसार आफ्नो दिनलाई आफ्नो समयलाई चिनेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँका नकारात्मक फलहरूबाट केही भए पनि बच्न सकिन्छ यो भन्दै तपाईँको आजको दिन मङ्गलमय रहोस् म पनि बिदा हुन चाहन्छु नमस्कार कर्णिकारम विव्रत वार्षक नग कवि सम्भय जन्तिम जमालाम जा रन्रान बेडो रदरसुदया, सुदया पूरयन गोप वृन्दै वृन्दारण्यम शपद रमणम प्राविशत गीत कीर्ति नमस्कार यहाँहरूलाई स्वागत छ ज्योतिष विधामा आदरणीय सज्जन भक्तवृन्द यहाँहरूले कत्तिको यो इमेज च्यानललाई हेर्नुभएको छ फलोअप गर्नुभएको छ हामीले यहाँभन्दा पूर्वाका शृङ्खलाहरूमा मेष ब्रिष मिथुन कर्कट सिम्म राशि तक पाँचवटा राशिका वर्णन गरेका थियौँ अब हाम्रो के छ त भन्दा दुई रिसोर्ट चाहिँ हामीले ज्योतिषको बारेमा बोल्छौँ दुईवटा चाहिँ नि हामीले राशिको बारेमा बोल्छौँ अनि तिनवटा चाहिँ हामीले के त भन्दाखेरि वास्तुको बारेमा बोल्छौँ र अब दुईवटा राशिहरू चाहिँ नि अब यो समय चाहिँ हामीले राशिको बारेमा बोल्दैछौँ जसरी मेष वृष मिथुन कर्कड सिम्ब पाँचवटा राशि हामीले बोलिसक्यौँ अब हजुरहरूले सुन्नुभएको छ कि छैन र यदि सुन्नुभएको छैन भने पनि अवश्यमा सुन्नुहुन्छ होला भन्ने आशा राख्दै यदि आशामा निराशा भइयो भने त काम लागेन सुन्नेले यदि सुन्दैन बोल्नेले मात्र गर्नु के नाङ्गाका देशमा धोबी गई पाउँछ काम के अब म यहाँ चाहिँ नि मेकअप गरेर सद्जत गरेर चाहिँ नि हजुरहरूको सामने बोलिरहेको छु अब हजुरहरूले फुर्सद निकालेर दस मिनट बाह्र मिनट पन्ध्र मिनटको समय निकालेर यसो सुनिदिनु भयो भनेदेखि मलाई पनि आनन्द लाग्दछ ओहो मेरा टुटेफुटेका बाणी पनि व्यक्त गर्न पाएँ है भक्तका सामने भन्ने हुन्छ हुन त यो जो भक्ति लाइनको छ जो वेदान्त परक छ जो परमात्माको आस्था गर्दछ उहाँले नै हेर्ने हो यो जसले आस्था विश्वास भक्ति भन्ने कुराको केही अवचेतनहरू नै छैन भनेदेखि त्यस्ता व्यक्तिहरू त अवश्यमै यो धार्मिक कार्यक्रमलाई यो राशिफललाई यो ज्योतिष शास्त्रलाई यो वास्तुशास्त्रलाई र यो प्रवचन गीताको प्रवचनलाई यहाँहरूले अवश्य हेर्नुहुन्न र जसको आस्थामा परमात्मा विराजमान हुनुभएको छ त्यस्ता व्यक्तिहरूले अवश्य हेर्नुहुन्छ र यहाँहरू हेर्दै हुनुहुन्छ मलाई पक्का थाहा छ किनभने हर कतिले भन्नुहुन्छ गुरु हजुरले भन्नुभएको कुराहरू म एकदम सुन्छु भन्नुहुन्छ त्यस कारणले मलाई पनि उत्साह हुन्छ भित्रबाट उमङ्ग आउँछ म एउटा तुच्छ मानवले एउटा केही प्रवचनहरू गर्दा कुनै दुई चारा शब्दहरू पस्किँदाखेरि यहाँहरूलाई शान्ति मिल्छ सुख मिल्छ समृद्धि मिल्छ भनेदेखि यो पनि परमात्मा बोलेको हो नि म त होइन हजुर म र मेरो भन्ने चिज केही पनि छैन संसारमा यो त एउटा शरीर हो यो शरीर माटो रूपी शरीर हो हेरिबक्स त पानी परे गली जान्छ यो शरीर दुई दिनको आगो लागे जली जान्छ यो शरीर दुई दिनको यो एउटा हिन्दीको भजन हो तर म त्यति जानिन्न टुट्टे फुटे भाषामा भन्दैछु यानि पानी पर्यो भने यो गल्छ हजुरको माटाको शरीर आगो लाग्यो भने यो बल्छ हावा लाग्यो भने यो खरानी उडाइदिन्छ यो के छ र प्रभु यो शरीर म र मेरो भन्ने अहङ्कार त संसारमा केही चिज पनि छैन त्यस कारणले यसको सिलसिलाबद्ध क्रममा अब हामी ढिलो नगरीकन चाँडै जाउँ हाम्रो राशि हाम्रो जो भक्तहरू हुनुहुन्छ जो श्रोताहरू हुनुहुन्छ जसले दष्टा देखिरहनु भएको छ र यहाँको राशि कन्या राशि कन्या राशिको स्वामी भनेको बुध हो बुध राशि स्वामी भएका व्यक्ता व्यक्तिहरू अलिक कार्य पक्षमा यस्तो होइन कि बुधका मान्छेहरू चाहिँ एकदम ढिला हुन्छन् भन्ने कुरा होइन तर बुधबार जन्मिनु र बुध नै स्वामी हुनु व्यक्तिहरू अलिक कार्यक्षेत्रमा कता कता ढिला पर्नुको चाहिँ नि महसुस हुन्छ कि भन्ने ज्योतिष शास्त्रमा पनि छ प्लस चाहिँ अरू भक्तहरूले पनि भन्नुहुन्छ र निक्लिन भयो घरबाट निस्किन भयो कुनै काम गर्नुभयो कुनै चाहिँ चिजहरूलाई चाहिँ मेजरमेन्ट त्यो चाहिँ जुटाउनको लागि व्यवस्था त गर्नको लागि भयो भनेदेखि यसले अलिकति ढिला गराइदिन्छ गरा र यो कन्या राशि भएका कारणले कुमारहरू कन्याप्रति चाहिँ बडा आकर्षित हुन्छन् एक नम्बर अब कन्या छन् भने नि कुमारप्रति आकर्षित हुन्छ अर्को यो आकर्षित हुनु लभ गर्नु माया गर्नु यो त के छ त भन्दाखेरि माया मैले तपाईँलाई पनि गर्न सक्छु तपाईँले मलाई पनि गर्न सक्नुहुन्छ एउटा राम्रो वस्तु कपडा एउटा कुनै खान खानेकुराहरू यदि केही पाउनु भने हजुरले त्यसलाई चाहिँ नि माया गर्नुहुन्छ यानि दुईजनामा प्रेमै सम्बन्ध राख्नु चाहिँ नि त्यो मात्रै माया होइन भगवान्मा माया गर्न सकिन्छ भगवान्मा प्रेम गर्न सकिन्छ र यस्ता मान्छे चाहिँ के त भन्दाखेरि यो कन्या राशिका बुध स्वामी हुने चाहिँ नि जातकहरू चाहिँ नि अधिकतर चाहिँ नि लजिक यानि स्वभावमा चाहिँ नि राम्रा भएका हुन्छ यिनीहरूको वर्ण पनि असाध्यै सुन्दर हुन्छ र यी नारी र पुरुषको जस्तो चाहिँ यिनीहरूको शरीरको हुन्छ भनेर पनि मैले बार बार यसमा वर्णन गरिराखेको छु अब के गर्ने विषय नै त्यस्तो छ हजुरको अरू कुरा भए पो त्यसलाई चाहिँ नयाँ नयाँ कुरा ल्याएर चाहिँ फुँदा जोड्नु हुन्थ्यो यही राशि यही नक्षत्र यही योग यही करण यही समसर यही सम्पूर्ण कुराबाट चाहिँ के त भन्दाखेरि जसरी माकुराले जालो बन्छ नि यताबाट यता बन्छ यताबाट यता बन्छ यताबाट यता बन्छ यताबाट यता बन्छ टक्क बनिसकेपछि अनि त्यो जालो आफैले खान्छ यो संसार पनि त्यस्तै नै हो यो विश्व ब्रह्माण्ड प्रभु परमात्मा भगवान्ले सृजना गराइ बखिन्छ श्रीहरूद्वारा यो विश्व ब्रह्माण्ड सृजित हुन्छ र उहाँका दृष्टिकोणले उहाँले पुलुक्क हेर्ने बित्तिकै यो विश्व ब्रह्माण्ड चाहिँ के त भन्दाखेरि सृष्टि हुन्छ फल्छ फुल्छ तर परमात्मालाई यस्तो प्रकारको इच्छा लाग्छ कि अब म योग ध्यानमा बस्दछु जब योग ध्यानमा प्रभु परमात्मा भगवान् नेत्र बन्द भएर जब चाहिँ ध्यान मुद्रामा चाहिँ नि बसी बक्सिन्छ अनि यो संसार चाहिँ नि प्रलय हुन्छ यो संसार प्रय भइसकेपछि चाहिँ नि अनि यो संसारमा के छ भने बक्सिन्छ भनेदेखि अनि एउटा स्वर्णमय अन्डा हुन्छ र भगवान् शयन गरेर गर्दा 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 धेरै समयसम्म समयपछि अनि परमात्माको नाभि नाभिकमलद्वारा चाहिँ नि ब्रह्माजी उत्पत्ति हुनुहुन्छ अनि ब्रह्माले के भन्नुहुन्छ भनेदेखि म कहाँबाट आएँ म को हुँ मेरा माता को हुन् मेरा पिता को हुन् भनेर मेरो उद्गमस्थान मेरो जन्मस्थान भनेको त यो कमलको डाँठ रहेछ भएर त्यो कमलको डाँठभित्र जाँदा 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 हजार वर्ष पर्यन्त तल जानुभयो न आदि न अन्त यति अनन्त हेरिबक्स त आदि पनि छैन अन्त पनि छैन फेरि फर्केर आएर चाहिँ नि कमलको डाँठमा बस्नुभयो यता हेर्नुहुन्छ भगवान्ले सोध्नुभयो बुढे ब्रह्मालाई गाह्रो पऱ्यो भनेर पूर्व माने मुख पश्चिम माने मुख उत्तर माने मुख दक्षिण माने मुख मुखै मुख चाहिँ नि यस्तो प्रकारले चाहिँ नि बढाइदिनु भयो र अब मैले के कर्म गर्ने होला त मेरो कर्म के हो हामी मानव संसारमा आइसकेपछि हामीले के कर्म गर्दा उपयुक्त हुन्छ त्यो विषयमा ब्रह्माको मनमा ज्ञान उत्पन्न भयो र उहाँले यसो विचार गर्नुभयो र म अब चाहिँ नि केही न केही कर्म नगरी बस्न सक्दिनँ भनेपछि त्यहाँबाट एउटा आकाशवाणी भयो त प अ शब्द भनेपछि तप तप भनेको तपस्या गर भन्ने कुरा आयो अनि उहाँले धेरै लामो समयसम्म तपस्या गर्नु हो भगवान् प्रसन्न हुनु के इच्छा छ राजन ब्रह्मा बाबा भोलि के इच्छा छ ल भन्नुहोस् भन्दाखेरि म सृष्टि गर्न सकुँ म दक्ष हुँ मेरो चाहिँ के त सृष्टिमा चाहिँ नि म चाहिँ नि मलाई कसैले पनि नजितोस् र तपाईँलाई चाहिँ तपाईँ सृष्टि गर्नुहोस् मैले आशीर्वाद दिएँ भनेर भगवान्ले आशीर्वाद दिनुभयो र तिनै ब्रह्माले गरेको सृष्टि आज यो जगत चराचर विश्व ब्रह्माण्ड खचाखच भरिएको छ र यो बाह्रौँ राशिमध्येमा चाहिँ नि यो कन्या राशिको व्यक्ति छ भनेदेखि त्यसको स्वामी बुध हुन्छ र यस्ता मान्छेहरू एकदम चाहिँ नि धर्म कर्म आस्था विश्वासमा लाग्नेवाला हुन्छन् र यी व्यक्तिहरूले बुधबार बिहान उठेर नुहाई धुवाई गरेर लक्ष्मीनारायण प्रभु परमात्माको भगवान्लाई यिनीहरूले चाहिँ नि पूजापाठ आराधना गरेर यदि कान्छी अम्लामा आफ्नो राशि आफ्नो ग्रह गोचर अनुसारले ज्योतिषसँग परामर्श लिएर त्यो ग्रह रत्नहरू धारण गर्नु भनेदेखि यहाँको जीवन शुभ हुनेछ भन्दै यहाँको जीवनको सत्मार्ग शुभ होस् भन्दै समय सकिसकेको कारणले बिदा हुन चाहन्छु हस्त नमस्कार